Hello, welcome back to Sync Study. यो भिडियोमा हामी SEE एक्जामिनेसन 2075 प्रोभिन्स 6 कर्णाली प्रदेशको क्वेसन पेपर डिस्कस गर्नेछौँ र यो भिडियोमा हामी ग्रुप बी मा छौँ। ग्रुप बी को क्वेसन आन्सर्सहरु डिस्कस गर्नेछौँ र ग्रुप बी स्टार्ट्स फ्रम क्वेसन नम्बर 2 र देयर आर अल टुगेदर 13 क्वेशन्स इन दिस ग्रुप अनि इच क्वेसन क्यारीज 2 मार्क्स भनेपछि 26 मार्क्स हुन आउँछ तपाईहरुको टोटल। ओके, क्वेसन नम्बर 2, illustrate the relation g proportional to 1 by r square. यो रिलेसन g proportional to 1 by r square भन्ने चाहिँ यसलाई इलस्ट्रेसन यसलाई एक्सप्लेन गर्नुहोस् भन्ने क्वेसन हो विथ एन इक्जाम्पल पनि दिनुहोस् भन्ने छ हैन। अब g proportional to 1 by r square को फर्मुला चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी बाट यो डिराइभ गरिएको हामीलाई थाहा छ यो हैन। स्मल g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। अब अकर्डिङ टु दिस रिलेसन हामी के बुझ्छौं भने रेसिप्रोकल रिलेसन भएको हुनाले क्यापिटल आर मिन्स रेडियस अफ द अर्थ अथवा प्लानेट हुन आउँछ यो हैन। र रेडियस अफ द प्लानेट ठुलो भयो भने जी को भ्यालु सानो हुन्छ र रेडियस अफ द प्लानेट अथवा अर्थ चाहिँ सानो भयो भने जी को भ्यालु ठुलो हुन्छ र यसको अर्थ यो हो किनभने यो जी प्रोपोर्शनल टु 1 by r स्क्वायर देयर इज इन्भर्स रिलेसन बिट्विन जी एन्ड आर। एक्सेलरेसन ड्यू टु ग्राभिटी र रेडियस को बीचमा के छ इन्भर्स रिलेसन छ भनेको यो हैन। अब इक्जाम्पल दिनु पर्यो यसको इक्जाम्पल चाहिँ हामी अर्थ कै बाट दिन्छौं। एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु अन द अर्थ सर्फेस बाट हामी दिन्छौं। त्यो चाहिँ के हो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी जी स्मल जी को भ्यालु चाहिँ अर्थ सर्फेसमा पोलमा चाहिँ जी को भ्यालु ठुलो हुन्छ र इक्वेटरमा चाहिँ जी को भ्यालु सानो हुन्छ भन्ने इक्जाम्पल हामी इलस्ट्रेट गर्छौं यहाँनिर। त्यो कसरी हुन्छ भने द अर्थ इज फ्ल्याट अन द पोल्स एन्ड बल्जिङ आउट एट द इक्वेटर भनेको अर्थ चाहिँ के छ एउटा अण्डाकार एलिप्टिकल शेप छ भनेको यो ऑरेन्ज शेप भनेको हैन। भनेपछि पोल चाहिँ फ्ल्याट छ अनि इक्वेटोरियल पार्ट चाहिँ यो बल्जिङ आउट छ भनेको बाहिर निस्किएको छ भनेको हैन। अर्थ फ्ल्याट पोल चाहिँ फ्ल्याट छ अनि इक्वेटोरियल रिजन चाहिँ के छ यो बाहिर निस्किएको छ बल्जिङ आउट छ। त्यो कारणले गर्दाखेरि के छ भने रेडियस चाहिँ पोलमा चाहिँ हामी रेडियसको मेजर लेन्थ चाहिँ छोटो हुन आउँछ इक्वेटरमा चाहिँ रेडियसको लेन्थ के हुन आउँछ यो लामो हुन आउँछ हैन। अब रेडियस इन द पोल रेडियस इन द इक्वेटर पनि भन्न सक्छौं हामी। एनीवे र रेडियस चाहिँ पोलर रिजनमा चाहिँ छोटो हुन्छ अनि रेडियस चाहिँ इक्वेटोरियल रिजनमा लामो हुन्छ किनभने अर्थ चाहिँ अण्डाकार इलिप्टिकल शेपको भएको हुनाले। ओके, अब त्यसो भएपछि जी को भ्यालु चाहिँ पोलमा ठुलो हुने भयो अनि जी को भ्यालु चाहिँ इक्वेटरमा चाहिँ सानो हुने भयो किनभने यो फर्मुलाले जी प्रोपोर्शनल टु 1 by r स्क्वायर फर्मुलाको आधारमा चाहिँ हामी त्यो भन्न सक्छौं। ओके, त्यो भएर जी इज ग्रेटर एट द पोल्स ड्यू टु सर्टर रेडियस एन्ड जी इज स्मलर एट द इक्वेटर ड्यू टु लङ्गर रेडियस भनेर हामी भन्न सक्छौं। र भ्यालु अफ जी एट द पोल इज 9.83 मिटर पर सेकेन्ड स्क्वायर यो चाहिँ भ्यालु नै हामीलाई थाहा छ यसको चाहिँ दिएको छ। वेयरएज एट द इक्वेटर द भ्यालु अफ जी एक्सेलरेसन ड्यू टु ग्राभिटी इज 9.78 मिटर पर सेकेन्ड स्क्वायर र यहाँनिर चाहिँ भ्यालु फरक छ नि हैन। द भ्यालु अफ द जी एट द इक्वेटर भ्यालु अफ जी एट द पोल भनेर चाहिँ यो भ्यालु नै फरक दिएको छ हैन। त्यो भएर चाहिँ पोलमा जी को भ्यालु ठुलो हुन्छ इक्वेटरमा जी को भ्यालु सानो हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो। दिस इज द इक्जाम्पल। अब नेक्स्ट क्वेसन के छ भने क्वेसन नम्बर 3 हेर्नुहोस् यस्तो छ अ शिप सिङ्क्स मोर व्हेन एक्स्ट्रा लोड इज एडेड टु इट वाइ। अब शिप भनेको यो सीमा ओसनमा पानीमा हुन्छ हैन। सिङ्क्स मोर when extra load is added to it why। अब हामीलाई त्यो जेनरली थाहा छ धेरै लोड चाहिँ शिपमा राख्यो भने त्यो तलतिर अझै के हुन्छ सिङ्क भएर जान्छ भनेर हैन। अब when ship is floating on water two forces are acting on the in this condition। जब शिप चाहिँ कुनै फ्लोटिङको कुरा आयो यहाँनिर हैन फ्लोटिङ भइरहेको छ भने फ्लोटिङको केसमा चाहिँ दुईटा फोर्सेस आर एक्टिङ अन इट एट द सेम टाइम डाउनवर्ड फोर्स ड्यू टु द वेट अफ द बडी अनि अपवर्ड फोर्स ड्यू टु द अपथ्रस्ट गिभन बाई द लिक्विड अर वाटर यहाँनिर।
हैन। अब चाहिँ लोड थप्दाखेरि चाहिँ एक्स्ट्रा लोड थप्दाखेरि चाहिँ यो डाउनवर्ड फोर्स ठुलो भएर जान्छ। डाउनवर्ड फोर्स ठुलो भएपछि यो सिप जुन चाहिँ छ त्यो अझै तलतिर सिङ्क भएर जान्छ अनि एज अ रिजल्ट यसले के गर्छ, मोर अमाउन्ट अफ वाटर डिस्प्लेस गर्छ हैन। अकर्डिङ टु ल अफ फ्लोटेसन मोर अमाउन्ट अफ वाटर के गर्छ, यसले डिस्प्लेस गर्छ हैन। त्यो कारणले सिप चाहिँ तलतिर अझै तलतिर सिङ्क भएर जान्छ। अब आन्सर पढौँ यहाँनिर। When ship is floating on water on the sea in the ocean, two forces are acting in this condition. The downward force due to weight of the ship and upward force due to upthrust given by water. When extra load is added, the downward force increases. Downward force the increase हुने भयो नि त लोड थप्दाखेरि हैन। So ship sinks more अनि displaces more water in order to keep it floating. Okay, so this is answer number 3. Now we'll go to question number 4. Question number 4. Government is के छ भने यहाँ question, government is giving high priority to solar energy. Why? भनेको अब नेपाल सरकारकै कुरा हो यो हैन। गभर्नमेन्ट इज गिभिङ हाई प्रायोरिटी टु सोलर एनर्जी। वाइ? अब नेपाल मात्रै नभएर अरू देशहरूले पनि सोलर एनर्जी अल्टरनेटिभ सोर्सेस अफ एनर्जीलाई चाहिँ प्रोत्साहन दिइरहेको हुन्छ। त्यसको कारण चाहिँ के हो भने हैन, सोलर एनर्जी इज रिन्युएबल सोर्स अफ एनर्जी विच इज युज्ड एज अल्टरनेटिभ सोर्स अफ एनर्जी। सोलर एनर्जी चाहिँ रिन्युएबल हो नि त, रिन्यू भइराख्ने, यसलाई अब हामीले रिपिट गरिराख्ने हैन, कन्टिन्युसली पर्पिचुअल सोर्स अफ एनर्जी भयो नि त यो, रिन्युएबल, रिन्यू गर्न सक्ने। त्यस कारणले यसलाई चाहिँ अल्टरनेटिभ सोर्स अफ एनर्जीको रूपमा लिइन्छ। अल्टरनेटिभ भनेको अब यसलाई चाहिँ रिप्लेस गर्ने, फोसिल फ्युललाई रिप्लेस गर्नेलाई अल्टरनेटिभ भनिन्छ हैन। अनि डिपोजिट्स अफ मिनरल ओइल आर लिमिटेड एन्ड मिनरल ओइल विल गेट एक्जस्टेड बाई 2037 AD। अब के कुरा छ भने जुन चाहिँ मिनरल ओइल छ अथवा फोसिल फ्युल भनेको पेट्रोल, डिजल, केरोसिन जुन चाहिँ अहिले चाहिँ हामीले मेन सोर्स अफ एनर्जी भनेर चलाउँछौँ हैन, त्यसको डिपोजिट्स चाहिँ लिमिटेड छ, सधैँभरि पुग्ने छैन, त्यो चाहिँ एक दिन सकिनेछ। र साइन्टिस्टहरूको फाइन्डिङ अनुसार चाहिँ 2037 AD सम्ममा यो चाहिँ एक्जस्टेड भइसक्छ, यो रित्तिसक्छ भन्ने कुरा हो। अब यो के हुन्छ, सकिन्छ भन्ने हैन। अब दिस एस्टिमेसन गिभन बाई रिसर्च डेटा सोज द्याट देयर विल बी सेभरल सिभियर एनर्जी क्राइसिस इन नियर फ्युचर। अब यस्तै यो साँच्चै नै हुनै आयो भने त अब साइन्टिफिक डेटाको कुरा हो, यो हुन्छ नै। अब यस्तो भएपछि त के हुन्छ भने एनर्जी क्राइसिसको सिचुएसन आयो नि त। अब हामीलाई चाहिँ हाम्रो मेसिनहरू चलाउने हैन, हाम्रो भेहिकल्सहरू चलाउने, हरेक प्रकारको मेसिनरीहरू चलाउने सोर्स अफ एनर्जी चाहिँ हामीलाई प्राप्त हुँदैन, त्यतिखेर चाहिँ के हुन्छ, एनर्जी क्राइसिस हुन्छ भन्ने कुरा हो हैन। नियर फ्युचरमै अब हामीलाई सिभियर एनर्जी क्राइसिस हुने सम्भावना छ भने। सो इन अर्डर टु कन्जर्भ फसिल फ्युल्स आर मिनरल ओइल, अब त्यो कारणले गर्दाखेरि यो फसिल फ्युल र मिनरल ओइलको जुन चाहिँ अथवा मिनरल ओइल सकिने अवस्था छ, अब यसलाई चाहिँ हामीले लम्ब्याउनका लागि अथवा यसलाई प्रिजर्भ गर्नका लागि हैन, सोलर अल्टरनेटिभ सोर्सेस अफ एनर्जीलाई चाहिँ के गरिन्छ, प्रोत्साहन गरिन्छ हैन, सो द्याट फसिल फ्युल चाहिँ सकेर नजाओस्, यसको एक्सेसिभ युज नहोस् र त्यो नभएपछि चाहिँ यो हामीलाई अझै लामो समयसम्म यसले हामीलाई पुग्छ भन्ने कुरा हो हैन। अनि बिसाइड्स दिस सोलर एनर्जी डज नट कज पल्युसन इन द इन्भाइरोमेन्ट। अब जुन चाहिँ अहिले पल्युसनको ठुलो इस्यु छ त्यो पनि चाहिँ अब रिन्युएबल सोर्सेस अफ एनर्जीहरू अल्टरनेटिभ सोर्सेस अफ एनर्जी चलाइयो भने चाहिँ त्यो पल्युसन पनि धेरै कम भएर जान्छ भन्ने कुरा हो हैन। र एउटा कारण चाहिँ के रहेछ भने फसिल फ्युल्स जुन चाहिँ छ त्यो चाहिँ हाम्रो एक्जस्टेड हुन लाग्यो, त्यो चाहिँ सकिन लाग्यो र चाहिँ एनर्जी क्राइसिसको अवस्था आउन लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले अल्टरनेटिभ सोर्सेस अफ एनर्जी लाइक सोलर एनर्जी प्रयोग गर्नुपर्छ। अर्को चाहिँ जुन चाहिँ पल्युसन भइराखेको छ अहिले इन्भाइरोमेन्टमा त्यसलाई चाहिँ रोकथाम गर्नको लागि पनि सोलर एनर्जीको प्रयोग गर्नुपर्छ भन्ने दुईटा पोइन्ट हामीले राम्रोसँगले याद गर्नु पर्यो। अब क्वेसन नम्बर 5 यस्तो छ, a substance having low specific heat capacity gets heated faster। अब क्वेसन हेर्नुहोस् है, क्वेसन राम्रो बुझ्नुपर्छ। लो स्पेसिफिक हिट क्यापासिटी भएको कुनै एउटा वस्तु सब्सटेन्स चाहिँ के हुन्छ भने हिटेड फास्टर, छिटो छिटो उतातिन्छ देन अनदर वान विथ इक्वल मास
एन्ड ह्याभिङ हाई स्पेसिफिक हिट क्यापासिटी, र अर्को वस्तु जसको चाहिँ हाई स्पेसिफिक हिट क्यापासिटी छ तर मास चाहिँ इक्वल छ, दुईटै एउटै चाहिँ मास छ तर एउटाको सानो स्पेसिफिक हिट क्यापासिटी छ अर्को चाहिँ ठुलो छ भने सब्सटेन्स जुन चाहिँ सानो स्पेसिफिक हिट क्यापासिटी छ, लो छ, ऊ चाहिँ छिटो के हुन्छ, तातिन्छ। त्यसको कारण के हो भन्ने हो। अब आन्सर हेर्नुहोस्, सब्सटेन्स जुन चाहिँ बडी लो स्पेसिफिक हिट भएको बडीलाई चाहिँ हिट टेम्परेचर बढाउनलाई, इन्क्रिज टेम्परेचर गर्नलाई चाहिँ थोरै लेस हिट एनर्जीको के हुन्छ, रिक्वायरमेन्ट हुन्छ हैन। लो अमाउन्ट अफ हिटमा पनि उसको टेम्परेचर बढेर जान्छ। स्पेसिफिक हिट क्यापासिटी भनेको अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 kg अफ मास बाई 1 डिग्री सेल्सियस हो हैन। 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनलाई जति अमाउन्ट अफ हिट चाहिन्छ त्यसलाई स्पेसिफिक हिट क्यापासिटी भनिन्छ भन्ने कुरा हो यो हैन। त्यो भएर स्पेसिफिक हिट क्यापासिटी कम भयो भने उसलाई लेस हिट एनर्जी चाहियो टु इन्क्रिज द टेम्परेचर। तर अर्को वस्तु जसको चाहिँ हाई स्पेसिफिक हिट क्यापासिटी छ उसलाई चाहिँ धेरै हिट एनर्जी चाहियो टु इन्क्रिज द टेम्परेचर। त्यो भएर चाहिँ के हुन्छ भने increase in the temperature is faster in this substance low specific heat capacity compared to the substance with equal mass and high specific heat capacity. ओके, र धेरै ठुलो स्पेसिफिक हिट क्यापासिटी भएको वस्तुको इन्क्रिज इन टेम्परेचर चाहिँ के हुन्छ, स्लो रेटमा हुन्छ, किनभने उसलाई धेरै मोर अमाउन्ट अफ एनर्जी, हिट एनर्जी चाहिन्छ। दिस इज द कज है। अब क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6, मेटल ए इज एक्सट्र्याक्टेड फ्रम म्याग्नेटाइट। म्याग्नेटाइट भनेको ओरको नाम भयो यो म्याग्नेटाइट। राइट डाउन द नेम अफ मेटल ए। अब यो मेटल ए चाहिँ म्याग्नेटाइटबाट एक्सट्र्याक्ट गरियो, मेटल यो ए को नाम दिनुहोस्, यो मेटलको नाम दिनुहोस् भनेको छ हैन। राइट डाउन एनी वान फिजिकल प्रपर्टी अफ द्याट मेटल, र त्यो मेटलको चाहिँ फिजिकल प्रपर्टी लेख्नुहोस् भन्ने छ है। अब मेटल ए इज आइरन बिकज म्याग्नेटाइट इज द ओर अफ आइरन, र मेटल ए चाहिँ के हो, आइरन हो, किनभने म्याग्नेटाइट चाहिँ के हो, आइरन ओर हो। फिजिकल प्रपर्टी अफ आइरन चाहिँ के हुन्छ भने मेटलको प्रपर्टी लेख्नु पर्यो यहाँ तपाईँहरूले। इट इज मेलिएबल एन्ड डक्टाइल। मेलिएबल भनेको चाहिँ यसलाई चाहिँ थिन सिट बनाउन सकिने, पातलो के भन्छ पाता बनाउन सकिने हैन। डक्टाइल भनेको चाहिँ इट क्यान बी मेड इन्टु वायर, भनेको यसलाई तारको रूपमा पनि, यसलाई तारहरू हुन्छ नि डोरीको रूपमा पनि यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। मेलिएबल एन्ड डक्टाइल भनेको, र मेटलको प्रपर्टी सबै मेटलको यस्तो हुन्छ प्रपर्टी। वाइ इज एसिड बेस रियाक्सन कल्ड न्युट्रलाइजेसन रियाक्सन। एसिड बेस रियाक्सन भयो भने यसको नाम, अर्को नाम न्युट्रलाइजेसन रियाक्सन हो नि हैन। यो किन भनेर सोधिएको छ। एसिड बेस रियाक्सन इज कल्ड न्युट्रलाइजेसन रियाक्सन बिकज इन दिस रियाक्सन एसिड न्युट्रलाइजेस द बेस एन्ड बेस न्युट्रलाइजेस द एसिड, दस न्युट्रल सब्सटेन्सेस सल्ट एन्ड वाटर आर फर्मड एज प्रोडक्ट्स। अब के हो भने न्युट्रलाइजेसन रियाक्सनमा एसिडको एसिडिक प्रपर्टिज बेसले क्यान्सल गर्छ, बेसको बेसिक प्रपर्टिज एसिडले क्यान्सल गर्छ। त्यसो भएर एसिडिक प्रपर्टी र बेसिक प्रपर्टिज दुइटै क्यान्सल आउट भएपछि त्यहाँ न्युट्रल हुन्छ, न्युट्रल सब्सटेन्स बन्छ। न्युट्रल सब्सटेन्सेसहरू चाहिँ सल्ट र वाटर हो हैन। र त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनिन्छ, यसलाई न्युट्रलाइजेसन रियाक्सन भनिन्छ, किनभने देयर इज cancellation of acidic character as well as basic character. neither acid nor base हुन्छ हैन, न एसिड न बेसको प्रपर्टी रहन्छ त्यहाँनिर। ओके, दो क्वेसन नम्बर 8 है। दो बोथ सोडियम अक्साइड एन्ड मर्करी अक्साइड आर मेटल अक्साइड। भनेको सोडियम अक्साइड पनि मेटल अक्साइड भयो, मर्करी अक्साइड पनि मेटल अक्साइड भयो। सोडियम र मर्करी दुइटै मेटल भयो हैन। सोडियम अक्साइड इज कल्ड एल्काली बट मर्करी अक्साइड नट। वाइ? यसमा चाहिँ सोडियम अक्साइडलाई चाहिँ हामी अल्काली भन्न सक्छौँ तर मर्करी अक्साइडलाई अल्काली भन्न सक्दैनौँ। यसको कारण चाहिँ के हो भन्ने चाहिँ सोडियम अक्साइड डिजल्भ्स इन वाटर टु फर्म सोडियम हाइड्रोक्साइड। यो सोडियम अक्साइड छ नि Na2O लाई हामी वाटरमा डिजल्भ गरेर NaOH बनाउन सक्छौँ।
ओके यसरी हैन जुन चाहिँ के हो अल्काली हो के यसलाई अल्काली भनिन्छ NaOH भएपछि यसलाई हामीले अल्काली भन्न सक्छौं है which gives OH minus ions when dissolved in water अब यसलाई हामीले वाटरमा डिजल्भ गर्यौं भने OH minus हाइड्रोक्सिल आयन्स प्रोड्युस हुन्छ हैन OH minus आयन्सहरु रिलिज हुन्छ ओके तर चाहिँ मर्क्युरिक अक्साइडको केसमा HgO को केसमा चाहिँ के हुन्छ भने यो चाहिँ यसरी वाटरमा डिजल्भ हुन सक्दैन यसरी सजिलै हैन एकदमै थोरै मात्रामा डिजल्भ हुन सक्दैन त्यो भएर चाहिँ यहाँनिर NaOH जस्तो कम्पाउन्ड बनाउन सक्दैन OH भएको कम्पाउन्ड बनाउन सक्दैन हैन हाइड्रोक्साइड बनाउन सक्दैन त्यो कारणले गर्दाखेरि मर्क्युरिक एसिड इज ओन्ली बेस यो एल्काली भएन तर चाहिँ Na2O चाहिँ के भयो एल्काली भयो किनभने यसले NaOH बनाउन सक्छ हाइड्रोक्साइड बनाउन सक्छ हैन सोडियम अक्साइडले सोडियम हाइड्रोक्साइड बनाउन सक्छ मर्क्युरी अक्साइडले मर्क्युरिक हाइड्रोक्साइड बनाउन सक्दैन त्यो कारणले गर्दाखेरि सोडियम अक्साइड चाहिँ अल्काली हुन आयो मर्क्युरी अक्साइड चाहिँ अल्काली बनेन ओके सो दिस इज द आन्सर अब क्वेशन नम्बर 9 वाइ इज हेर्नुस् यस्तो छ क्वेशन वाइ इज थर्मोसेटिङ प्लास्टिक युज टु मेक ह्यान्डल अफ प्रेसर कुकरहरुमा हामीले त्यो फ्राइङ प्यानहरुको हामीले ह्यान्डलमा चाहिँ एउटा ब्ल्याक कलरको प्लास्टिक जस्तो हामीले चाहिँ के हुन्छ त्यसमा सब्स्टेन्स हुन्छ हैन ह्यान्डलहरु जसरी बनेको हुन्छ नि हार्ड प्लास्टिक हुन्छ हैन चाहिँ त्यो चाहिँ थर्मोसेटिङ प्लास्टिक हो हैन अनि किन त्यो प्रयोग गरिन्छ भन्ने क्वेशन छ थर्मोसेटिङ प्लास्टिक इज युज टु मेक ह्यान्डल अफ प्रेसर कुकर फ्राइङ प्यान के भन्छ ह्यान्डल अफ प्रेसर कुकरहरु बनाइन्छ त्यो जस्तै चाहिँ इलेक्ट्रिक सकेटहरु पनि हैन एउटा कडा प्लास्टिकले बनेको हुन्छ त्यसलाई चाहिँ थर्मोसेटिङ प्लास्टिक भनिन्छ हैन किनभने थर्मोसेटिङ प्लास्टिक चाहिँ हिट रेजिस्टेन्ट हो के यो हिट इन्सुलेटर भनेको हिट कन्डक्ट नगर्ने हिट इन्सुलेटर भनेको अपोजिट अफ कन्डक्टर हैन अनि हिट चाहिँ कन्डक्ट नगर्ने क्यारी नगर्ने अनि हिट रेजिस्ट गर्ने वस्तु भयो त्यो हैन सो इट डज नट गेट हिटेड भनेपछि यसले अब त्यो हिट इट डज नट गेट हिटेड है इट इज अल्सो हार्ड एन्ड स्ट्रङ एट द सेम टाइम यो के हुन्छ हार्ड एन्ड स्ट्रङ पनि हुन्छ एन्ड बिकम्स हार्डर अन हिटिङ अझै हिट गर्दा अझै हार्डर भएर जान्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो थर्मोसेटिङ प्लास्टिक इज युज टु मेक ह्यान्डल अफ प्रेसर कुकर एन्ड फ्राइङ pan because it is bad conductor of heat and heat resistance it gets harder on heating भनेर लेख्नु पर्यो question number 10 write any two characteristics of larva of silkworm on the basis of body structure को आधारमा चाहिँ larva of silkworm को characteristics लेख्नुहोस् भन्ने छ है question the two characteristics of larva of silkworm on the basis of body structure भनेको morphological structure भयो हैन लेख्नु पर्यो it has spiracles for breathing spiracles भनेको सानो सानो प्वाल हुन्छ त्यो बडीको साइड्समा हैन त्यो यस्तो प्वाललाई चाहिँ spiracles भनिन्छ spiracles for breathing है respiratory organ of larva is spiracle हो है ओके सानो सानो प्वाल हुन्छ त्यो प्वाललाई चाहिँ spiracles भनिन्छ अनि it develops silk glands in 5th इन्स्टार स्टेज अब यो लार्भाले चाहिँ के गर्छ भने उसको लार्भाको एन्ड अवस्थामा अन्तिम अवस्थामा चाहिँ सिल्क ग्ल्यान्ड्सहरु प्रोड्युस गर्छ अन द अदर साइड अफ द बडी ल्याटरल साइडमा चाहिँ सिल्क ग्ल्यान्डहरु चाहिँ बनाउँछ अनि सिल्क ग्ल्यान्ड बनाएपछि उले सिल्क चाहिँ सिल्क एउटा चाहिँ जेलको रूपमा प्रोड्युस गर्छ डेभलप सिल्क ग्ल्यान्ड्स इन 5th इन्स्टर स्टेज भनेको अब दुईटा क्यारेक्टरिस्टिक्स स्पाइराकल्स अर्को चाहिँ सिल्क ग्ल्यान्ड भनेर सम्झिनुस् है अब क्वेशन नम्बर 11 कस्तो छ भने क्वेशन नम्बर 11 व्हाई डज द रिभर फ्लोइङ नियरबाई सिटीज बिकम पोल्युटेड तपाईहरुलाई थाहा छ यो त हैन रिभरहरु चाहिँ पोल्युटेड हाम्रो बागमती रिभरकै कुरा गरौँ द रिभर्स फ्लोइङ नियरबाई सिटीज गेट पोल्युटेड बिकज वेस्ट अफ इन्डस्ट्रीज एन्ड हाउस होल्ड्स आर डम्प्ड इन्टु रिभर वाटर अब औद्योगिक कारणहरुले र चाहिँ एउटा मानिसहरुको बसोबास भएको कारणले सबै फोहोरहरु चाहिँ रिभरमा चाहिँ डम्प गरिन्छ त्यहाँ खनाइन्छ हैन द केमिकल एन्ड नन केमिकल वेस्ट अफ इन्डस्ट्रीज लाइक प्लास्टिक पेन्ट डाई भनेको कलर लेदर को भयो ग्लास फूड सिमेन्ट फर्टिलाइजर्स एसेट्रा मिक्स विथ रिभर वाटर अब यो सबै कुराहरु चाहिँ इन्डस्ट्रियल वेस्टहरु भयो
कतिवटा डोमेस्टिक वेस्ट पनि हुन्छ जस्तै फुडहरू भयो हैन त्योहरू चाहिँ के भयो त्यो रिभर वाटरमा चाहिँ डम्प गरिन्छ ओके द ग्रोविङ पपुलेसन डिस्पोजेस वेस्ट विदाउट डिस्क्रिमिनेसन अब अहिलेको जुन चाहिँ पपुलेसन बढिरहेको अवस्था छ अर्बन पपुलेसन अब त्यसले चाहिँ के गर्छ भने मानिसहरूले सबै फोहोरहरू चाहिँ रिभर नियरबाई रिभरहरूतिर फाल्ने के हुन्छ टेन्डेन्सी हुन्छ त्यो कारणले गर्दाखेरि के हुन्छ पल्युसन हुन्छ राइट टु डिफरेन्सेस बिट्विन डाउन सिन्ड्रोम एन्ड टर्नर सिन्ड्रोम डाउन सिन्ड्रोम यो क्रोमोजोम च्याप्टरबाट डाउन सिन्ड्रोम चाहिँ डिसअर्डर बोथ आर डिसअर्डर्स हैन क्रोमोजोम डिसअर्डर्स अब डाउन सिन्ड्रोम चाहिँ के भयो भने इट इज द डिसअर्डर अफ अटोजोम 21st क्रोमोजोम भनेको 21st पेयरको यो के हुन्छ यो विकृति हो हैन प्रब्लम हो यो इन मेल्स एज वेल एज फिमेल्स यसलाई 21st ट्राइजोमी पनि भनिन्छ यसको अर्को नाम हैन 21st क्रोमोजोममा चाहिँ तीनटा के हुन्छ क्रोमोजोम हुन्छ दुईटाको सट्टामा तीनटा हुन आउँछ भनेको 21st ट्राइजोमी हैन अब टर्नर सिन्ड्रोम चाहिँ के भयो भने सेक्स क्रोमोजोमको के भयो डिसअर्डर भयो इन केस अफ फिमेल्समा भयो हैन डाउन सिन्ड्रोम चाहिँ मेल र फिमेल दुईटैमै भयो ओके अब डाउन सिन्ड्रोममा के छ भनेदेखिलाई द क्रोमोजोम कम्पोजिसन इज 45 प्लस XY इन मेल्स 45 प्लस XX इन फिमेल्स हियर इज एन एडिसनल क्रोमोजोम अब यहाँ के भइरहेको छ भने यहाँ करेक्ट नम्बर त 44 हुनुपर्ने हो नि हैन तर 21st ट्राइजोमी भएको कारणले चाहिँ 44 को प्लेसमा 45 हुन आइरहेछ यहाँनिर भनेपछि 45 46 47 बट ह्युमनको क्रोमोजोम त 47 पो हुन आयो यहाँनिर त 46 को ठाउँमा त हैन करेक्ट नम्बर त 46 हो अब एउटा एडिसनल भएको हुनाले यहाँनिर 47 हुन आयो किनभने यो त 45 भयो ट्राइजोमी भएको कारणले डाउन सिन्ड्रोम भएको कारणले हैन यो मेलमा भयो फिमेलमा पनि के हुन्छ 44 को ठाउँमा 45 भयो है त्यो भएर यसलाई 21st ट्राइजोमी भनिन्छ एडिसनल क्रोमोजोम अटोजोममा भयो एडिसनल क्रोमोजोम थप क्रोमोजोम भयो नि हैन अब टर्नर सिन्ड्रोममा चाहिँ क्रोमोजोम कम्पोजिसन यस्तो हुन्छ क्रोमोजोम कम्पोजिसन इज 44 प्लस X0 भनेपछि एउटा सेक्स क्रोमोजोम के भयो यहाँनिर मिसिङ भइरहेछ हैन हियर इज एब्सेन्ट अफ वान सेक्स X क्रोमोजोम वान सेक्स अब X हुनुपर्छ नि हैन यो त नर्मल केसमा त तर यसको चाहिँ एब्सेन्ट भएको हुनाले X0 भइरहेछ हैन 44 प्लस X भएपछि टोटल नम्बर यहाँनिर कति मात्रै हुन आयो 45 मात्रै हुन आयो र यो पनि के हो डिसअर्डर भयो ओके सो डाउन सिन्ड्रोम एन्ड टर्नर सिन्ड्रोम क्वेसन नम्बर 13 अब क्वेसन नम्बर 13 हेरौँ इन अ क्रस बिट्विन लङ विङ ड्रोसोफिला विथ सर्ट विङ ड्रोसोफिला only long wing Drosophila were seen in F1 generation write its reason अब F1 जेनेरेसनमा चाहिँ लङ विङ भएको ड्रोसोफिला मात्रै देखियो सर्ट विङ ड्रोसोफिला देखिएन यसको कारण चाहिँ के हो अकर्डिङ टु ल अफ डोमिनेन्स ओन्ली वान क्यारेक्टर विल बी एक्सप्रेस्ड इन F1 जेनेरेसन अब हामीलाई थाहा छ मोनोहाइब्रिड क्रसमा मेन्डलको मोनोहाइब्रिड क्रसमा चाहिँ ल अफ डोमिनेन्स फर्स्ट जेनेरेसनमा चाहिँ ल अफ डोमिनेन्स हुन्छ हैन ल अफ डोमिनेन्सको कारणले चाहिँ ओन्ली डोमिनेन्ट क्यारेक्टर विल बी सिन हैन अर्को रिसेसिभ क्यारेक्टर चाहिँ हिडन बस्छ देखिँदैन हैन इट इज लङ विङ चाहिँ डोमिनेन्ट क्यारेक्टर भयो हियर लङ विङ इज डोमिनेन्ट क्यारेक्टर सर्ट विङ रिमेन्स हिडन विच इज अ रेसेसिभ क्यारेक्टर र चाहिँ ल अफ डोमिनेन्सको कारणले चाहिँ ओन्ली लङ विङ ड्रोसोफिला देखियो सर्ट विङ ड्रोसोफिला देखिएन बिकज अफ ल अफ डोमिनेन्स भनेर आन्सर लेख्नु पर्यो ओके क्वेसन नम्बर 14 राइट टु डिफरेन्सेस बिट्विन कोमेट्स एन्ड मेटियोर्स कोमेट यो एस्ट्रोनोमीबाट हैन कोमेट्स हेभेन्ली बडिज मेटियोर्स पनि हेभेन्ली बडी हो यो दुईटाको बीचको भिन्नता चाहिँ के छ भनेको हैन कोमेट इज अ हेभेन्ली बडी मेड अप अफ फ्रोजन ग्यास एन्ड डस्ट ग्यास चाहिँ फ्रिज भएको अनि त्यसमा चाहिँ डस्ट पनि हुन्छ कोमेट भनेको त्यो कुरा हो त्यसै कारणले यो जब कोमेट चाहिँ सनको क्लोजमा आउँछ यसले चाहिँ के हुन्छ साइनिङ टेल बनाउँछ किनभने जुन चाहिँ त्यो फ्रोजन ग्यास छ हैन फ्रोजन ग्यास आइस भएको ग्यास छ त्यो चाहिँ इभापोरेट हुन्छ र त्यतिखेर सनलाइट यसले रिफ्लेक्ट गर्छ त्यो कारणले गर्दाखेरि यसले साइनिङ टेल बनाउँछ त्यो कारणले यसलाई टेल स्टार पनि पुच्छरे तारा हैन टेल्ड स्टार पनि भनिन्छ भने द मेटियोर्स चाहिँ के हुन्छ भने यो चाहिँ हेभेन्ली बडी हो मेड अप अफ सलिड स्टोन एन्ड आइरन मेटेरियल
स्टोन मेटेरियल र आइरन मेटेरियलले बनेको सलिड हेभनली बडी हो यो होइन। अनि इट बर्न्स वाइल फलिङ थ्रु एटमोस्फियर, सो सुटिङ स्टार अर फलिङ स्टार। अब जब मेटियोर स्पेसबाट झर्छ त्यतिखेर चाहिँ इनकेस यो अर्थको एटमोस्फियरभित्र यो आयो भने त्यतिखेर चाहिँ यो के गर्छ, बर्न हुन्छ। किनभने एटमोस्फियरमा एयर पार्टिकल्स र यो मेटियरको बिचमा चाहिँ फ्रिक्सन हुन्छ, त्यो फ्रिक्सनले गर्दाखेरि आगो बल्छ होइन, बल्छ। अनि त्यो कारणले त्यो जल्दै के हुन्छ, एटमोस्फियर तलतिर झर्छ होइन। सो इट इज कल्ड सुटिङ स्टार अर फलिङ स्टार पनि भनिन्छ यसलाई, सुटिङ स्टार अर फलिङ स्टार भनिन्छ। र कोमेट इज टेल्ड स्टार, मेटियोर इज फलिङ स्टार अर सुटिङ स्टार। विथ दिस वी कम्प्लिट द डिस्कसन।